hemoglobin should be above 5 gram per deciliter. So what does this mean भनेको for example अब एउटा patient को चाहिँ anemia छ हैन anemia छ and the hemoglobin is the hemoglobin चाहिँ patient को 4 gram per deciliter छ अरे हैन and the patient patient को चाहिँ reduced hemoglobin एकदम बढी छ अरे so such cases मा will the patient manifest cyanosis cyanosis हुन्छ त त्यो patient मा खोइ त बुझ्यो क्वेशन एउटा पेशेन्टको हेमोग्लोबिन चाहिँ ल्याबमा गरी टेस्ट पठाए हेमोग्लोबिन 4 छ अरे हैन अनि त्यो पेशेन्टको चाहिँ अब डिअक्सिनेसन भइरहेछ अक्सिजन पुगिरहेछ छैन त्यो पेशेन्टको द पेशेन्ट ह्याज सम डिजिज दैट विल कज साइनोसिस छ भने त्यो साइनोसिस म्यानिफेस्ट गर्छ गर्दैन प्रसिद्ध भन त गर्दैन होला मैम गर्दैन हैन किन व्हाई हेमोग्लोबिन नै कम छ अनि सो टोटल हेमोग्लोबिन नै कम छ हैन सो इवन इफ द all of the 100% hemoglobin नै उसको reduced भए पनि what will happen साइनोसिस चाहिँ हुँदैन त्यो ब्लड कलरको टिन्ज दिनलाई हेमोग्लोबिन इज नट इनफ उसको जिउमा सबै 100% हेमोग्लोबिन नै रिड्युस भए पनि जम्मा टोटल 4 छ हैन 4 ग्राम पर डेसिलिटर मात्र छ हेमोग्लोबिन सो सबै हेमोग्लोबिन रिड्युस भए पनि द पेशेन्ट विल नट म्यानिफेस्ट साइनोसिस बुझ्यो सो व्हाट दैट मीन्स टोटल सबै हेमोग्लोबिन चाहिँ मा चाहिँ 5 ग्राम पर डेसिलिटर चाहिँ रिड्युस हुनु पर्यो साइनोसिस हुनको लागि है सो नाउ साइनोसिस अब व्हाट आर द टाइप्स डेफिनेसन बुझ्यो है हजुर म्याम बुझे म्याम है अब व्हाट आर द टाइप्स अफ साइनोसिस के हुन्छ त सेन्ट्रल साइनोसिस एन्ड पेरिफेरल साइनोसिस हैन साइनोसिस को चाहिँ टाइप्स हुन्छ सेन्ट्रल र पेरिफेरल साइनोसिस है सो व्हाट डु यु मीन बाइ पेरिफेरल साइनोसिस त हैन पेरिफेरल साइनोसिस भनेको के हो भन्दाखेरि चाहिँ पेरिफेरल साइनोसिसमा के हुन्छ त अक्सिजनेसन आर्टेरियल ब्लडमा चाहिँ अक्सिजनेसन चाहिँ को प्रब्लम हुँदैन हैन आर्टेरियल ब्लडमा अक्सिजनेसन नर्मल हुन्छ तर के हुन्छ त भिनस ब्लडमा चाहिँ अक्सिजनेसनको चाहिँ प्रब्लम हुन्छ भिनस एन्डमा मात्रै हैन आर्टेरियल ब्लडमा ठीक छ अक्सिजन नर्मल छ तर भिनस एन्डमा गएर चाहिँ अक्सिजन चाहिँ कम हुनेलाई चाहिँ कम भयो भने चाहिँ द पेशेन्ट विल म्यानिफेस्ट पेरिफेरल साइनोसिस है अब किन हुन्छ त आर्टेरीमा नर्मल थियो अब भिनस एन्डमा गएर चाहिँ डिअक्सिनेटेड ब्लड एकदम धेरै भयो किन हुन्छ त्यस्तो भन्दाखेरि बिकज के भयो त एक्सेसिभ एक्सट्र्याक्सन अफ अक्सिजन त क्यापिलरीमा गएर आर्टेरी र भेनको बीचमा के हुन्छ त क्यापिलरीजहरु हुन्छ हैन आर्टेरी विल डिवाइड इन्टु आर्टेरियल्स स्मल आर्टेरियल्स भइसकेपछि क्यापिलरीज हुन्छ त्यसपछि क्यापिलरीजमा चाहिँ ग्यास एक्सचेन्ज भइसकेपछि के हुन्छ त भेन्स बन्ने हो नि त हैन सो त्यो क्यापिलरीमा के हुन्छ त ग्यास एक्सचेन्ज एकदम धेरै हुन्छ एक्सेसिभ एक्सट्र्याक्सन भयो हैन अक्सिजनेटेड ब्लड अक्सिजन धेरै नै एक्सट्र्याक्सन भयो भने के हुन्छ त भिनस एन्डमा जाँदाखेरि चाहिँ मोर अमाउन्ट अफ डिअक्सिनेटेड ब्लड चाहिँ जान्छ हैन and because of more amount of deoxygenated blood in the venous end the patient will manifest peripheral cyanosis बुझिन्छ रिजा बुझ्यो है यसमा आर्टेरियल ब्लडमा चाहिँ प्रब्लम छैन हैन आर्टेरियल ब्लडमा चाहिँ अक्सिजन एकदम इनफ छ है ओन्ली भिनस ब्लडमा गएर चाहिँ के हुन्छ त अक्सिजन चाहिँ अक्सिजनेटेड हेमोग्लोबिन चाहिँ एकदम कम हुन्छ किन भन्दाखेरि चाहिँ यो ग्यासेस क्यापिलरी एन्डमा चाहिँ गएर चाहिँ के हुन्छ त एक्सेसिभ एक्सट्र्याक्सन हुन्छ हैन एक्सेसिभ एक्सट्र्याक्सन अफ अक्सिजन चाहिँ हुन्छ त्यसले गर्दा भिनस एन्डमा चाहिँ एकदम धेरै डिस्याचुरेटेड ब्लड हेमोग्लोबिन हुन्छ है सो अब पेरिफेरल साइनोसिस अब त्यस्तै गरी सेन्ट्रल साइनोसिस भयो यो चाहिँ पेरिफेरल साइनोसिस चाहिँ त्यो कारणले हुने भयो हैन सो अनि सेन्ट्रल साइनोसिसमा के हुन्छ त भन्दाखेरि के हुन्छ त सेन्ट्रल साइनोसिसमा चाहिँ आर्टेरियल ब्लडमा नै अक्सिजन कम हुन्छ अक्सिजन स्याचुरेसन कम हुन्छ
हैन सो PaO2 नै कम हुने भयो यो सेन्ट्रल साइनोसिसमा व्हाट डु यु मीन बाइ PaO2 PaO2 भन्ने टर्म थाहा छ तिमीहरुलाई क्यापिटल P स्मल a अनि क्यापिटल O अनि तल 2 oxygen partial PaO2 pressure of oxygen भनेको partial pressure of oxygen in arterial blood arteries हैन सो PaO2 है A भनेको आर्टरी भयो सो PaO2 नै कम हुन्छ है सो आर्टरिजमा नै अक्सिजन कम हुन्छ जसले गर्दाखेरि चाहिँ आर्टरीमा नै रिड्युस्ड हेमोग्लोबिनको अमाउन्ट चाहिँ बढी हुन्छ जसले गर्दाखेरि चाहिँ पेशेन्ट विल म्यानिफेस्ट साइनोसिस हैन अनि यो मेकानिजमले हो भने चाहिँ इट इज कल्ड सेन्ट्रल साइनोसिस है अघिको चाहिँ भिनस ब्लडमा भयो यसमा चाहिँ आर्टेरियल ब्लडमा चाहिँ अक्सिजन कम भएर हुने चाहिँ सेन्ट्रल साइनोसिस भयो है अब यो सेन्ट्रल साइनोसिस किन हुन्छ त भन्दाखेरि चाहिँ के भयो त अक्सिजनेसन नै कम भयो लङ्सबाट नै पोर अक्सिजनेसन हैन मेन त अब आर्टरीमा अक्सिजन आउने भनेकै हामीले त्यो ब्रिथ गरेर हो हैन रेस्पिरेसन पछि चाहिँ अनि आर्टरीमा चाहिँ अक्सिजन आउने हो हैन सो इन अक्सिजनेसन नै कम भयो ब्रिदिङमा हैन लङ्समा कुनै प्रब्लम भयो अथवा आर्टेरियल र भिनस ब्लड चाहिँ मिक्सचर भयो के कारणले गर्दा कुनै प्याथोलोजीले गर्दा देयर इज मिक्सचर अफ आर्टेरियल एन्ड भिनस ब्लड छ भने चाहिँ PaO2 विल डिक्रिज हैन अनि एन्ड दिस विल गिभ सेन्ट्रल साइनोसिस है सो टु टाइप्स अफ साइनोसिस पेरिफेरल साइनोसिस एन्ड सेन्ट्रल साइनोसिस है त्यो बुझ्यो होला है मेकानिजम पनि बुझ्यो हैन सो अब कहाँ हेर्ने त देयर आर साइट्स हैन पेरिफेरल साइनोसिस हेर्ने डिफ्रेन्ट साइट हुन्छ अब यो तिमीहरुको त अब यो प्र्याक्टिकल क्लास भयो हैन तिमीहरुले बेड साइडमा पेशेन्टलाई यु विल सी फर साइनोसिस इफ द पेशेन्ट हैज साइनोसिस अर नट एक्जामिन गर्नु पर्यो हैन सो पेरिफेरल साइनोसिसको लागि चाहिँ कहाँ हेर्छौ त साइनोसिस छ कि छैन भनेर भन्दाखेरि एउटा चाहिँ फर्स्टमा फेसमा हेर्यो फेसमा चाहिँ टिप अफ द नोज हेर्छौ हैन टिप अफ पेशेन्टको चाहिँ टिप अफ द नोज हेर्छौ त्यहाँनिर चाहिँ ब्लुइश टिन्ज छ कि छैन हैन ब्लुइश छ भने चाहिँ पेरिफेरल साइनोसिस प्रेजेन्ट भनेर भन्यो है टिप अफ द नोजमा अर्को चाहिँ उसमा हेर्न सक्छौ नोजमा हेर्यो त्यसपछि लिप्समा हैन लिप्समा हेर्यो लिप्समा के छ त आउटर एस्पेक्ट अफ लिपमा छ भने चाहिँ द्याट इज पेरिफेरल साइनोसिस हो है आउटर एस्पेक्टमा चाहिँ के छ त ब्लुइश डिस्कलरेसन निलो भएको छ बाहिर आउटर एस्पेक्ट अफ लिप्स चाहिँ निलो भएको छ भने द्याट इज पेरिफेरल साइनोसिस लिप्समा हेर्यो नोजमा हेर्यो लिप्समा हेर्यो त्यसपछि चिनमा पनि निलो भएको हुन्छ पेशेन्टको हैन अनि चिकहरु पनि निलो भएको हुन सक्छ अनि त्यो छ भने चाहिँ पेशेन्टको चाहिँ पेरिफेरल साइनोसिस हैन त्यसपछि चिकमा हेर्यो त्यसपछि कहाँ जाऊ त कानमा जाऊ हैन कानमा हेर्यो कानमा चाहिँ के हुन्छ त एयर लोब्युल्समा हेर्छौ त्यहाँ निलो भएको हुन सक्छ अब त्यसपछि फेसमा हेरिसकेपछि यु गो टु नेल बेड हैन फिङ्गर्स एन्ड टोजको त्यो नेलहरु छ नि जुन चाहिँ अब पिङ्क हुन्छ नि हाम्रो हैन युजुअली पिङ्क हुन्छ तर पेरिफेरल साइनोसिस छ भने ब्लुइश निलो हुन्छ है नेल बेड चाहिँ निलो हुन्छ फिङ्गर्सको एन्ड टोजको हैन त्यसपछि चाहिँ अनि पाम्स एन्ड सोल्स हेर्ने पाम पनि निलो पाम सोल्स चाहिँ निलो भएको हुन्छ इफ द पेशेन्ट हैज पेरिफेरल साइनोसिस है त अब बेड साइडमा गएर अब तिमीहरुलाई एक्जामिनरले अब सी फर साइनोसिस भन्यो भने पेरिफेरल साइनोसिस भन्यो भने दिज आर द साइट्स यु विल सी है अब के कुन साइटमा हेर्छ भनेर यु हेभ टु मेमोराइज हैन मेमोराइज गरिसकेपछि त बल्ल तिमीहरुले बेड साइडमा हेर्न सक्छौ हैन सो यु शुड मेमोराइज अल दिस है त अब के भयो म एकचोटि फेरि भनिदिन्छु टिप अफ नोज आउटर एस्पेक्ट अफ लिप्स हैन त्यसपछि चिन अनि चिक एयर लोब्युल अनि नेल बेड्स अफ फिङ्गर्स एन्ड टोज अनि पाम्स एन्ड सोल्स है सो दिज आर द साइट्स वेयर यु विल सी फर पेरिफेरल साइनोसिस हैन अब लाइकवाइज यो त पेरिफेरल साइनोसिसलाई हेर्नु भयो अब सेन्ट्रल साइनोसिसलाई कहाँ हेर्छौ त भन्दाखेरि चाहिँ सेन्ट्रल साइनोसिसमा अब बाहिरबाट हेर्दाखेरि फर्स्ट यु विल अघि नै चाहिँ आउटर एस्पेक्ट अफ लिप्स थियो भने अब सेन्ट्रल साइनोसिसको लागि चाहिँ यु विल सी इन द इनर एस्पेक्ट अफ लिप्स है इनर एस्पेक्ट अफ लिप्समा हेर्छौ त्यसपछि मुख खोल्नाउने हैन पेशेन्टलाई त्यसपछि म्युकस मेम्ब्रेन अफ यो टङमा हेर्यो त्यसपछि गम्समा हेर्यो अनि त्यसपछि चिक प्यालेटमा हेर्यो त्यसपछि अगेन चिक्समा हेर्यो हैन सो दिज आर द साइट्स वेयर यु विल सी फर सेन्ट्रल साइनोसिस है बुझिरहेछ है सो सेन्ट्रल टङमा टिप अफ द टङमा सबैतिर हो टङमा भयो भने द्याट इज सेन्ट्रल साइनोसिस
बुझ्यो युजुअली टिप अफ द टङमा हुन्छ हैन टिपमा हुन्छ स्टार्टिङमा चाहिँ टिपमा हुन्छ पछि एकदम धेरै नै साइनोसिस छ भने चाहिँ होल टङ नै ब्लुइश हुन सक्छ है स्टार्टिङ विथ टिप अफ द टङमा हुन्छ टङमा यदि साइनोसिस छ भने द्याट इज सेन्ट्रल साइनोसिस बुझ्यो यस म्याम है कसले सोधेको है टङमा स्टार्टिङमा टिपमा हुन्छ मुख खोल्न लाउनु आ गर्नु जिब्रो देखाउनु भन्ने अनि टिपमा हुन्छ युजुअली अरू सबैतिर चाहिँ डर्सममा हो तिमी डर्सम कि भेन्ट्रल भनेर सोध्या होला डर्सममा हो है जिब्रो पल्टाउनु पर्दैन आ गर्ने भन्ने अनि त्यही हेर्ने हो पल्टाउनु पर्दैन है त सो टङमा हेर्ने अब साइट्स भयो होइन सो तिमीहरूले वाट इज पेरिफेरल साइनोसिस बुझ्यो वाट इज सेन्ट्रल साइनोसिस बुझ्यो अनि मेकानिजम बुझ्यो अनि त्यसपछि साइट्स बुझ्यो होइन अब के हो भने त यु सुड नो सम कजेस है सो वाट आर द कजेस अफ पेरिफेरल साइनोसिस कसैलाई थाहा छ पेरिफेरल साइनोसिसको के कज हो एउटा दुइटाको नै कोल्ड होइन सो एक्सपोजर टु कोल्ड चाहिँ सबैभन्दा मोस्ट कमन है मोस्ट कमन चिसो कसैलाई चाहिँ एकदम चिसो भयो भने चाहिँ हातखुट्टा निलो हुने हुन्छ है सो द्याट इज मोस्ट कमन पेरिफेरल द्याट इज पेरिफेरल साइनोसिस होइन अर्को भनेको रेनॉल्ड्स फिनोमिनन भनेको सुनेको छौ रेनॉल्ड्स फिनोमिनन भनेको त्यही ब्लुइश डिस्कलरेसन हुन्छ होइन त्यो स्किन के अरे यो स्पेसली के त नेल्समा मात्र हुन्छ फेरि फिङ्गर नेल बेडमा मात्र हुन्छ रेनॉल्ड्समा चाहिँ होइन नेल बेड्स र यो नेल बेड्स अफ फिङ्गर्स एन्ड टोजमा हुन्छ द्याट इज अन एक्सपोजर टु कोल्ड नै हो त्यो चाहिँ होइन अनि द्याट अकर्स इन सम कनेक्टिभ टिस्यु डिजिजहरूमा हुन्छ द्याट इज कल्ड रेनॉल्ड्स फिनोमिनन होइन सो रेनॉल्ड्स फिनोमिनन इज अल्सो पेरिफेरल साइनोसिस है बुझिन्छ है अर्को चाहिँ अब अरू के हुन्छ त हार्ट फेलियरमा हुन्छ होइन हार्ट फेलियरमा चाहिँ के हुन्छ त पेरिफेरल साइनोसिस हुनसक्छ है बिकज अफ रिड्युस्ड कार्डियक आउटपुट होइन कार्डियक आउटपुट नै कम हुन्छ उसको कारणले गर्दाखेरि चाहिँ भिनस एन्डसम्म चाहिँ पुग्दाखेरि चाहिँ त्यो ब्लड एकदमै डिअक्सिनेटेड हुन्छ है सो हार्ट फेलियर भयो होइन अर्को चाहिँ अब लोकल अब्स्ट्रक्सनको कारणले गर्दाखेरि पनि साइनोसिस हुनसक्छ लोकल साइनोसिस होइन जस्तै सुपिरियर भेनिकेबल सिन्ड्रोम होइन सुपिरियर भेनिकेबलमा अब्स्ट्रक्सन भयो त्यो कारणले गर्दा डिस्टल टु द्याट ब्लड फ्लो भएन जसले गर्दाखेरि चाहिँ साइनोसिस हुन्छ है सो दिज आर द फ्यु एक्जाम्पल्स अफ पेरिफेरल साइनोसिस है अब सेन्ट्रल साइनोसिस केमा हुन्छ त होइन अब पेरिफेरल साइनोसिस पढ्यो सेन्ट्रल साइनोसिस केमा हुन्छ भन्दा मेनली चाहिँ के हुन्छ त साइनोटिक हार्ट कन्जेनाइटल हार्ट डिजिज है नामै छ साइनोटिक कन्जेनाइटल हार्ट डिजिज होइन सो त्यो केसेसहरूमा चाहिँ यु विल सी सेन्ट्रल साइनोसिस है सो क्यान यु गिभ मी फ्यु एक्जाम्पल्स अफ साइनोटिक हार्ट डिजिज कन्जेनाइटल हार्ट डिजिज के छ साइनोटिकमा Ma'am, tetralogy of palate. ओके प्यालेट्स टेट्रालोजी सबै टीबाट आउने होइन टेट्रालोजी अफ Truncus arteriosus, ओके सो transposition of great artery. ट्रान्सपोजिसन अफ ग्रेट भेसल्स होइन सो टीबाट आउनेहरू सबै साइनोटिक कन्जेनाइटल हार्ट डिजिज होइन 3 टीज भन्छ मेन त त्यो टीबाट आउने भयो होइन टेट्रालोजी अफ प्यालेट ट्रान्सपोजिसन अफ ग्रेट भेसल्स अनि ट्रङ्कस आर्टेरियस सो साइनोटिक कन्जेनाइटल हार्ट डिजिजमा चाहिँ पेसेन्ट विल प्रेजेन्ट विथ सेन्ट्रल साइनोसिस है अब अर्को भनेको एकदम कमनली तिमीहरूले अब बेडसाइडमा देख्ने भनेको चाहिँ के हो त सिओपिडी होइन सिओपिडीको पेसेन्टहरूमा पनि अक्सिजनेसन कम भएको कारणले गर्दा पेसेन्ट विल प्रेजेन्ट विथ सेन्ट्रल साइनोसिस होइन अर्को चाहिँ अरू के हुन्छ त अरू एकदमै कमन इन्फेक्टिभमा चाहिँ न्युमोनिया होइन न्युमोनियाको कारणले गर्दाखेरि अब सर्टेन पार्ट अब एकदम ठुलो न्युमोनिया छ लोब नै इन्फेक्ट भएको छ होइन लोबार न्युमोनिया छ भने द्याट त्यो त्यति पार्ट अफ न्युमोनिया त्यति पार्ट अफ लङ विल नट बी एबल टु टेक पार्ट इन ग्यास एक्सचेन्ज होइन बिकज अफ द्याट ग्यासेस एक्सचेन्जमा प्रब्लम आउँछ जसले गर्दाखेरि चाहिँ पेसेन्ट विल डेभलप सेन्ट्रल साइनोसिस है त्यो भयो अरू अब अर्को चाहिँ कार्डियकमै के छ त पल्मोनरी एडिमा होइन अक्युट पल्मोनरी एडिमामा पेसेन्ट छ भने हुनसक्छ सेन्ट्रल साइनोसिस अर्को आइसेनमेङ्गर सिन्ड्रोममा हुनसक्छ है आइसेनमेङ्गर सिन्ड्रोम भनेको पढिसक्यो होइन प्याचोमा
So Eisenmenger syndrome means के हुन्छ Untreated cyanotic CST हुन्छ के हुन्छ रे के untreated congenital heart disease ओके अनट्रिटेड कन्जेनाइटल हार्ट डिजिजमा के हुन्छ त पछि गएर रिभर्सल हुन्छ हैन शन्ट रिभर्सल हुन्छ अनट्रिटेड भइराख्यो भने चाहिँ के हुन्छ त शन्टलाई चाहिँ रिभर्सल हुन्छ भनेको मतलब फर एक्जाम्पल हैन अनट्रिटेड भनेको मतलब जस्तै अब एएसटी बीएसटी हैन पीडीएहरू हैन सो दिज आर अल एसाइनोटिक हार्ट डिजिज हो नि त भनेको मतलब यो साइनोसिस हुँदैन इनिशियली हैन तर अनट्रिटेड भयो अनि पछि त्यो बढ्दै गयो बढ्दै गएपछि के हुन्छ त रिभर्सल हुन थाल्छ हैन फ्लो रिभर्स हुन थाल्छ है थाहा छ के एक्सप्लेन गर्नुपर्छ फ्लो रिभर्स हुन्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ मिक्सिङ अफ आर्टेरियल ब्लड र भिनस ब्लड हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ साइनोसिस हुन्छ बुझेछ फर एक्जाम्पल हैन ल एक्जाम्पल दिन्छु अब भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ हैन सो भेन्ट्रिकुलर सेप्टल डिफेक्ट छ भने ब्लड कहाँबाट कहाँ फ्लो हुन्छ त्यो डिफेक्टबाट कुन च्याम्बर अफ हार्टबाट कुन च्याम्बर अफ हार्टमा फ्लो गर्छ ब्लड लेफ्ट भेन्ट्रिकल टु राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकलबाट राइट भेन्ट्रिकल हैन सो किन वाइ बिकज अफ increasing pressure in प्रेसर left बढी ventricle हुन्छ प्रेसर बढी हुन्छ हैन सो जहिले पनि प्रेसर बढी अलोङ द प्रेसर ग्रेडियन्ट फ्लो हुन्छ जहिले पनि ब्लड हैन सो लेफ्ट भेन्ट्रिकलमा प्रेसर बढी हुन्छ द्याट्स वाइ ब्लड डिफेक्ट छ भने चाहिँ ब्लड विल फ्लो फ्रम लेफ्ट टु राइट हैन अब सो लेफ्ट टु राइट फ्लो हुँदाखेरि के हुन्छ त अक्सिजनेटेड ब्लड चाहिँ गएर डिअक्सिजनेटेड ब्लडसँग मिक्स भएको छ त्यो फेरि लङ्समा गएर फेरि अक्सिजनेटेड भएर आउँछ हैन सो द्याट्स वाइ देयर इज नो प्रब्लम इन अक्सिजनेसन सो साइनोसिस हुँदैन है तर के हुन्छ त एज द डिजिज प्रोग्रेस के हुन्छ त बिकज अफ इन्क्रिज ब्लड फ्लो वाट ह्यापन्स टु राइट भेन्ट्रिकल राइट भेन्ट्रिकल चाहिँ के हुन थाल्छ hypertrophy हाइपरट्रोफी हैन राइट भेन्ट्रिकललाई एकदम धेरै काम भयो नि त राइट एट्रियमबाट पनि आएको छ अनि त्यसपछि लेफ्ट भेन्ट्रिकलबाट पनि आएको छ उसलाई त धेरै ब्लड आयो धेरै ब्लड पम्प गर्नु पर्यो हैन अनि धेरै काम गर्नु पर्यो कारणले गर्दा कम्पेन्सेट गर्नको लागि के हुन्छ त विथ टाइम देयर विल बी राइट भेन्ट्रिकुलर हाइपरट्रोफी हैन अब हाइपरट्रोफी भएपछि राइट भेन्ट्रिकलको मसल त यति बलियो हुँदै जान्छ कि त्यसले उसले चाहिँ एकदम धेरै कन्ट्र्याक्सन गर्न सक्छ हैन अनि फाइनली लास्टमा गएर के हुन्छ त द प्रेसर अफ राइट भेन्ट्रिकल विल इन्क्रिज हैन मोर देन लेफ्ट भेन्ट्रिकल पछि पछि गएर के हुन्छ त राइट भेन्ट्रिकलको प्रेसर बढ्न थाल्छ कि लेफ्टको भन्दा पनि अब त्यस्तो भइसकेपछि के हुन्छ त कहाँ ब्लड फ्लो कहाँबाट कहाँ जान्छ राइटबाट लेफ्ट जान्छ नि त हैन सो अब त्यो राइट भेन्ट्रिकल हो कि लेफ्ट भेन्ट्रिकल हो त्यो ब्लडलाई त थाहा हुँदैन ब्लड त अलवेज फ्लो इन द अलोङ द प्रेसर ग्रेडियन्ट हैन अब प्रेसर यता बढेपछि ऊ चाहिँ के गर्न थाल्छ उल्टो हुन थाल्छ फ्लो सो द्याट इज कल्ड रिभर्सल अफ शन्ट अनि त्यो रिभर्सल अफ शन्ट हुनेलाई चाहिँ के भन्छ त आइसेनमेङ्गर सिन्ड्रोम भन्छ हैन सो इन एएसटी इन बीएसटी अर इन पीडीए जुनमा पनि हैन सो अब राइट भेन्ट्रिकलबाट लेफ्ट भेन्ट्रिकलमा जान थालेपछि के भयो त राइटको डिअक्सिनेटेड ब्लड इज मिक्सिङ विथ लेफ्टको अक्सिनेटेड ब्लडसँग मिक्स भएर अनि लङ्समा नगइकन इट विल गो इन्टु द पेरिफेरल सर्कुलेसन अब त्यसपछि लेफ्ट भेन्ट्रिकलबाट त एकैचोटि एउटाबाट गयो लिम्समा गयो हैन भिसरल अर्गन्समा गयो त्यसपछि लोवर लिम्स जताततै गयो सो डिअक्सिनेटेड ब्लड इज गोइङ all over the body हैन and then so the patient will develop cyanosis बुझिन्छ है बुझ्यो Yes, ma'am. ल okay so Eisenmenger syndrome भनेको त्यो हो so these are the few conditions in which you will see central cyanosis है अब साइनोसिस छ कि छैन भनेर अब कहाँ हेर्ने त भनेर एकैचोटि सेन्ट्रल पेरिफेरल हैन सबै साइड्समा हेर्नु पर्यो तिमीहरूले अनि त्यसपछि अब कुन साइडमा छ अनि त्यसपछि चाहिँ तिमीहरूले चाहिँ डिफरेन्शिएट गर्नु पर्यो वेदर इट इज सेन्ट्रल साइनोसिस अर पेरिफेरल साइनोसिस हैन अब हाउ विल यु डिफरेन्शिएट बिट्विन पेरिफेरल साइनोसिस एन्ड सेन्ट्रल साइनोसिस एन्ड दिस इज द कमन क्वेसन आस्क्ड इन द बेड साइड एक्जामिनेसन है अब कसरी डिफरेन्शिएट गर्छौ त भन्दा एउटा के भयो जुन हामीले कुरा गरिसकेको छ के भयो एउटा चाहिँ
साइड्स हैन बेड साइडमा हेरेर तिमीले कसरी थाहा हुन्छ सेन्ट्रल साइनस हो कि पेरिफेरल साइनोसिस भन्नलाई चाहिँ एउटा हामीले कुरा गरिसकेको साइड्समा हो हैन अब पेरिफेरल साइनोसिस देखिने साइड्समा भयो भने द्याट इज पेरिफेरल साइनोसिस सेन्ट्रल साइनोसिस देखिने साइड्समा छ भने द्याट इज सेन्ट्रल साइनोसिस है अब अरु कुराले पनि अब यु क्यान डिफरेन्शिएट बिट्विन सेन्ट्रल साइनोसिस एन्ड पेरिफेरल साइनोसिस है जस्तै अब के त भन्दाखेरि चाहिँ इफ यु अप्लाई हिट टु अब के छ ह्यान्ड्समा हैन एकदम ह्यान्ड्स एकदम साइनो छ भने तिमीले हात तातो गर्यो भने व्हाट विल ह्यापन इफ द्याट इज सेन्ट्रल साइनोसिस एउटा कुरा भन्न बिर्सेँ मैले सो एनी पेशेन्ट ह्याभिङ सेन्ट्रल साइनोसिस हैन सेन्ट्रल साइनोसिस छ भने त्यो पेशेन्टको पेरिफेरल साइनोसिस पनि हुन्छ है सेन्ट्रल साइनोसिस भएकोमा चाहिँ पेरिफेरल साइनोसिस पनि हुन्छ किनभने सेन्ट्रल साइनोसिस अब उसको आर्टेरियल ब्लड नै डिअक्सिनेटेड छ भने भिनसमा गएर पनि उसको के हुन्छ त डिअक्सिनेटेडै जान्छ नि त आर्टेरीबाट भिनस हैन सो सेन्ट्रल साइनोसिस भएको पेशेन्टमा चाहिँ अनि पेरिफेरल साइनोसिस पनि हुन्छ भन्नुको मतलब टङमा छ भने आउटर एस्पेक्ट अफ लिप्स अनि जताततै साइनोसिस हुन सक्छ है सो अब कसरी छुटाउने त सेन्ट्रल मात्र हो कि यो पेरिफेरल हो भन्दाखेरि चाहिँ अब तिमीले चाहिँ अब हातमा हैन हात एकदम निलो छ भने तिमीले तातो गर्यो हात भने के हुन्छ पेरिफेरल छ भने के हुन्छ साइनोसिस रिजल्भ हुन्छ म्याम कम हुन्छ हैन सो डिक्रिज हुन्छ पेरिफेरल छ भने चाहिँ साइनोसिस कम हुन्छ किनभने कोल्डको कारणले गर्दाखेरि पनि साइनोसिस भएको हुन्छ इफ द्याट कोल्डको कारणले गर्दा भएको हो भने के हुन्छ त साइनोसिस कम हुन्छ है वार्मथ अप्लाई गर्यो भने चाहिँ कम हुन्छ हैन सो सेन्ट्रल साइनोसिसमा के हुन्छ देयर विल बी नो चेन्ज किनभने आर्टेरीमा प्रब्लम हो नि त यो तातो गरेर केही पनि हुँदैन है सो द्याट इज वान द्याट इज हाउ यु क्यान डिफरेन्सिएट है सेन्ट्रल हो कि पेरिफेरल हो भनेर अर्को चाहिँ पहिला सुरु अब एप्लिकेसन त्यही वार्मथ अप्लाई गर्नुभन्दा पहिला यु विल टच हैन छोएर फिल गर्न सक्छौ छोएर फिल गर्दाखेरि के हुन्छ त पेरिफेरल साइनोसिसमा हात खुट्टाहरू एकदम चिसो हुन्छ सो सेन्ट्रल साइनोसिसमा चाहिँ हुँदैन हैन चिसो हुँदैन ठिकै हुन्छ अथवा तातो पनि हुन सक्छ कम्पेन्सेट गर्नलाई धेरै ब्लड फ्लो भएर तातो पनि हुन सक्छ अथवा नर्मल हुन सक्छ सेन्ट्रल साइनोसिसमा हैन अनि त्यसपछि अब तिमीले वार्मथ अप्लाई गर्यो भएन अब अर्को चाहिँ अब अक्सिजन हैन अक्सिजन दियो रे सपोज है अक्सिजन दियो भने व्हिच विल इम्प्रुभ सेन्ट्रल साइनोसिस इम्प्रुभ हुन्छ कि पेरिफेरल साइनोसिस इम्प्रुभ हुन्छ सेन्ट्रल साइनोसिस हैन किनभने के हुन्छ त सेन्ट्रल साइनोसिसमा के छ त अक्सिजनेसन प्रब्लम भइरहेको हो नि त हैन अक्सिजनेसनको प्रब्लम भइरहेको तिमीले अक्सिजन दिएपछि के हुन्छ त सेन्ट्रल साइनोसिस चाहिँ इम्प्रुभ हुन थाल्छ पुरै निलो भएको बिस्तारै पिङ्क कलर हुन थाल्छ है सो एप्लिकेसन अफ अक्सिजन विल रिजल्भ सेन्ट्रल साइनोसिस हैन अब त्यसपछि यु विल सी फर के हेर्छौ त अब सर्टेज अफ ब्रेथ छ कि छैन हैन पेरिफेरल साइनोसिस छ भने अब रेस्पिरेटरी कज त छैन पेरिफेरल साइनोसिसमा सो देयर विल बी नो सर्टनेस अफ ब्रेथ इन पेरिफेरल साइनोसिस है तर सेन्ट्रल साइनोसिसमा चाहिँ रेस्पिरेटरी प्रब्लम कार्डियक प्रब्लम डिजिजहरुमा हुने भएकोले पेशेन्ट चाहिँ को चाहिँ सर्टेज अफ ब्रेथ चाहिँ कम्प्लेन हुन्छ है अब एसोसिएटेड फिचर्स हैन एसोसिएटेड फिचर सेन्ट्रल साइनोसिसमा चाहिँ के हुन्छ त इट इज जनरली एसोसिएटेड विथ मोस्ट अफ द टाइम इट इज एसोसिएटेड विथ क्लबिङ हैन क्लबिङ हुन सक्छ जस्तै अब साइनोटिक हार्ट कन्जेनाइटल हार्ट डिजिजमा आइसेनमेंगर सिन्ड्रोममा के हुन्छ त क्लबिङ प्रेजेन्ट हुन्छ नि त हैन सो सेन्ट्रल साइनोसिस छ भने फ्यु कन्डिसनमा चाहिँ क्लबिङ प्रेजेन्ट हुन सक्छ तर पेरिफेरल साइनोसिसमा चाहिँ हुँदैन है सो दिस आर फ्यु पोइन्ट्स with which you can differentiate bedside मा चाहिँ सेन्ट्रल साइनोसिस हो कि पेरिफेरल साइनोसिस हो भनेर छुटाउन सक्छौ है नाउ अब त्यति भयो है अब चाहिँ के छ भन्दाखेरि देयर इज अ टर्म कल्ड डिफरेन्शियल साइनोसिस है सो व्हाट इज डिफरेन्शियल साइनोसिस थाहा छ डिफरेन्शियल भनेको के भयो त सबैतिर साइनोसिस नहुने है इफ अब डिफरेन्शियल छैन भने युजुअली के हुन्छ त साइनोसिस छ भने हातमा पनि हुन्छ खुट्टामा पनि हुन्छ साइनोसिस हैन तर डिफरेन्शियल साइनोसिस भने के हो त फ्यु कन्डिसन इन व्हिच के हुन्छ त हातमा छैन खुट्टामा मात्र हुन्छ है भनेको मतलब हात चाहिँ एकदमै पिङ्क छ हैन अनि त्यसपछि खुट्टा चाहिँ एकदम खुट्टामा चाहिँ साइनोस छ भने द्याट इज कल्ड डिफरेन्शियल साइनोसिस है सो यो चाहिँ केमा देखिन्छ भन्दाखेरि पिडिए मा देखिन्छ है पिडिए विथ रिभर्सल अफ
shunt. किन हुन्छ त्यस्तो? Can anyone guess? के थाहा छ कि? So PDA with reversal of shunt मा किन खुट्टामा चाहिँ निलो हुन्छ, हात चाहिँ ठिकै हुन्छ? So what is PDA? Patent doctor analysis. Patent ductus arterius. It is one of the congenital heart disease where के हुन्छ यसमा blood flow कहाँबाट कहाँ हुन्छ? Left to right shunt हुन्छ ma'am. Left to right shunt भयो हैन? अनि कहाँ हुन्छ यो ductus arterius present कहाँ हुन्छ? Anatomically कहाँ हुन्छ यो? Ductus arterius एउटा र pulmonary artery मा हुन्छ. एउटा र pulmonary artery को बीचमा हुन्छ हैन? सो अनि त्यहाँ के हुन्छ त एउटाबाट pulmonary artery मा चाहिँ blood flow हुन्छ. यो के रे डक्ट चाहिँ पेटेन्ट छ भने हैन? सो अब PDA with reversal of shunt मा किन त अब हातमा चाहिँ हुँदैन, खुट्टामा चाहिँ किन हुन्छ? साइनोसिस किन होला? सबक्लेभियनहरुले राम्रो छ त्यहाँ पुगिसके। ओके ठीक छ, कहिले भन्दैछ सबक्लेभियन के हुन्छ? ठीक छ, कहिले भनेको दैट इज द राइट आन्सर भन त? त्यो म्याम सबक्लेभियनहरु अगाडिबाटै त्यो ब्रान्च भइसक्यो हुन्छ त्यसको अनि त्यही भएर। ओके हैन? सो डक्टस आर्टेरियस इज प्रेजेन्ट डिस्टल टु सबक्लेभियन हैन? सबक्लेभियन आर्टरी भन्दा डिस्टल हो डक्टस आर्टेरियस हैन? सो मिक्सिङ चाहिँ कहिले हुन्छ भन्दाखेरि खुट्टामा सबक्लेभियनमा त गइसक्यो, त्यो सबक्लेभियनमा त अक्सिजनेटेड ब्लड गइसक्यो, त्यसपछि बल्ल मिक्सिङ हुन्छ ब्लड हैन? बल्ल मिक्स हुन्छ अनि बल्ल डिअक्सिजनेटेड ब्लड चाहिँ मिक्सिङ हुन थाल्छ किनभने डक्टस आर्टेरियस इज प्रेजेन्ट डिस्टल टु सबक्लेभियन आर्टरी हैन? अनि त्यसपछि अब मिक्स भइसकेपछि अनि तल जाने लोवर लिम्बमा जाने ब्लडमा मात्रै देयर इज मिक्सिङ। माथि यो अप्पर लिम्बमा जाने ब्लड चाहिँ अक्सिजनेटेड ब्लड नै जान्छ, तल जानेमा मात्र मिक्सिङ भयो कि? बुझिरहेछ है? बुझे छैन भने सोध है त? त्यो भएको कारणले गर्दाखेरि के भयो त तल मात्र साइनोसिस भयो, तल मात्र डिअक्सिनेटेड ब्लड गयो, लोवर लिम्बमा मात्र डिअक्सिनेटेड ब्लड गयो, अप्पर लिम्बमा चाहिँ अक्सिनेटेड ब्लड नै छ। दैट इज व्हाई पेशेन्ट विल हैव डिफरेन्शियल साइनोसिस है। नाउ अब अर्को टर्म छ देयर इज रिभर्स डिफरेन्शियल साइनोसिस भन्ने छ हैन? त्यो भनेको ठ्याक्क उल्टो, हातमा चाहिँ साइनोसिस हुन्छ, खुट्टामा चाहिँ हुँदैन है। यो केमा हुन्छ भन्दाखेरि इट इज सीन इन कोआक्टेसन अफ एउटा विथ ट्रान्सपोजिसन अफ ग्रेट भेसल्स है। अब दुइटै भएको कन्डिसनमा कोआक्टेसन पनि छ अनि ग्रेट भेसल्सको ट्रान्सपोजिसन पनि छ भने चाहिँ के हुन्छ त? यु विल सी रिभर्स डिफरेन्शियल साइनोसिस है। अब त्यो भयो साइनोसिसमा सोध्न सक्ने यिनीहरू भयो। अर्को चाहिँ अब इन्टरमिटेन्ट साइनोसिस भन्ने पनि छ, कहिले साइनोसिस हुने कहिले नहुने, द्याट इज सीन इन एप्स्टेन एनोमेली। यिनीहरू सबै के भयो त कन्जेनाइटल हार्ट डिजिजमा पर्छ, तिमीहरूले पिडियाट्रिक्समा अझै राम्रोसँग पढ्छ है। सो दिज आर अल द कन्जेनाइटल हार्ट डिजिजमा देखिने कन्डिसनहरू है। बुझिन्छ? साइनोसिसमा लगभग यति नै होला। केही छ सोध्नु? कति मिनेट भयो? ल के छैन भने साइन्सेस पढ, के गर्ने? म अर्को टपिक स्टार्ट गरौँ कि के गरौँ भन त? कति मिनेट बाँकी छ? अब 1-2 मिनेट होला, 2-3 मिनेट। 2-3 मिनेट मात्रै बाँकी हो? के गर्नु त अब? रिजोइन गर्ने कि के गर्ने भन? के गर्ने भन? आजलाई यति नै राख्दिनु। ल आज साइन्सेस भयो, नेक्स्ट टाइम म क्लबिङ पढाउँछु है त। नेक्स्ट टाइम देखि तिमीहरूको फिजिकल क्लास नै हुन्छ होला त्यस्तो? हजुर म्याम, त्यस्तो नोटिस त आएको छैन म्याम, तर खै अब हुन नि सक्छ नहुन नि सक्छ, अहिले नोटिस पनि दिएको छैन। ल ठिकै छ। ल हुन्छ ल है त। ल थ्याङ्क यू। हजुर।